पूरकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक, सरल बैंकिङ सबैका लागि। र पहिलो सेटका लागि आटको रुसलान आएका छन् कप्तान तुर्कमेनिस्तानका। र पहिलो अङ्क तुर्कमेनिस्तानको पक्षमा। र लगातार दोस्रो अङ्क तुर्कमेनिस्तानलाई। आर्टिको रुसलान फेरि पनि सर्भिसमा। र यसपटक पनि अङ्क उज्बेकिस्तानलाई, पहिलो अङ्क खेलको। सर्भिस उज्बेकिस्तान, आर्टिको रुसलान र अङ्क फेरि पनि उज्बेकिस्तानलाई। राम्रो सेट अफ फ्रन्ट कोर्टमा। र बाहिर जान पुग्यो राम्रो लिप त्यहाँ तुर्कमेनिस्तानका खेलाडीद्वारा। र सर्भिसमा लो भएका छन् तुर्कमेनिस्तानका लागि। सुलेमान उत्कृष्ट स्पाइक। उज्बेकिस्तान फेरि पनि खेल बराबरी गर्न सफल। सोलोमन थिए। खामिरोभ फोजिल आएका छन् अब सर्भिस लिएर उज्बेकिस्तानका लागि। र खामिरोभको सर्भिस बाहिर नपुगेको छ। अङ्क तुर्कमेनिस्तानलाई। रोजुलोभ सर्भिस गर्दै तुर्कमेनिस्तानका लागि। सोलोमन, सोबिरोभ सोलोमन फेरि पनि अङ्क जोड्न सफल। यसअघिको अङ्क पनि उनकै स्पाइकमा र यसपटक पनि कुनै गल्ती गरेनन् सोबिरोभ सोलोमनले। सर्भिसमा कुचकुरो बजिजबेक। जुमाएभ थिए तुर्कमेनिस्तानका। र बाहिर अङ्क उज्बेकिस्तानको पक्षमा। र फेरि नुरेभको सर्भिस र सेट पोइन्टको अवसर अब उज्बेकिस्तानलाई। दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै 2-0 को अग्रता लिने सुवर्ण अवसर। र त्यसका लागि याकुब सुलेमन सर्भिसमा गएका छन्। मात्र एक अङ्क टाढा अब। आउट सुलेमनको अङ्क तुर्कमेनिस्तानलाई। सेट पोइन्टको अवसर। र अङ्क तुर्कमेनिस्तानलाई। टाइम आउटको इसारा।
र स्क्रिनमा देख्न सक्छौँ हामी नेपाली टोलीको आगमन भएको छ। यसपछि किर्गिस्तान र मालदिभ्सको गेम हुँदैछ। नेपालको समूहको टिम हो दुबई र नेपालले भोलि मालदिभ्ससँग पनि खेल्ने हुनाले प्रशिक्षक हान एबिङ, सहायक प्रशिक्षक सुदेश रिमाल लगायतका अन्य खेलाडीहरू पनि देख्न सक्छौँ स्क्रिनमा। प्रशिक्षक हान एबिङ र सुदेश रिमाललाई तल्लो क्रममा देख्न सक्छौँ भने माथि दीपक राज जोशी, हरिहजुर थापा, राजेन्द्र विष्ट देख्न सक्छौँ। व्यवस्थापक मङ्गल श्रेष्ठ पनि छन् स्क्रिनमा। उज्बेकिस्तान निकै रोमाञ्चक मोडमा छ खेल। 21-24 को स्थितिमा उज्बेकिस्तानसँग अझै पनि सेट पोइन्टको अवसर। र यस अङ्कसँगै दोस्रो सेट पनि उज्बेकिस्तानको पक्षमा 25-21 ले 2-0 को अग्रता लिएको छ उज्बेकिस्तान। अब तेस्रो सेट जितेमा 3-0 को जित हासिल गर्नेछ। हामी सानो विश्राम। लाइनअप चेक गर्दै र यससँगै खेल सुरु हुन लागेको छ। तेस्रो सेटको खेल। कप्तान आर्टिको ब्रुसलान सर्भिस गर्ने तयारीमा। 32 वर्षीय खेलाडी रसुलोभ र अङ्क, पहिलो अङ्क उज्बेकिस्तानको लागि। रासुलोभ सर्भिस लिएर आएका छन् उज्बेकिस्तानका लागि। आर्टिको ब्रुसलान, नुरुएभ थिए, राम्रो बचाउ कुचकुरोभको स्पाइकमा र नुरुएभ यसपटक पनि असफल। अङ्क फेरि पनि उज्बेकिस्तानलाई नै। 2-0 को अग्रता। रासुलोभ सर्भिसमा उज्बेकिस्तानका लागि। नुरुएभ, सुलेमुन र फेरि पनि राम्रो सेटअप कप्तान आर्टिको ब्रुसलानको सेटअपमा, तर रेफ्रीद्वारा फलको इसारा। नेट टच। कप्तान आर्टिको ब्रुसलान खुसी छैनन्। रेफ्रीको निर्णय प्रशिक्षक उराजत मक्साद पनि देख्न सक्छौँ असन्तुष्टि जनाउँदै। र कप्तान आर्टिको ब्रुसलान रेफ्री पुगे रेफ्रीसँग सेकेन्ड रेफ्री वार्तालाप गर्दै आर्टिको ब्रुसलान अझै पनि असन्तुष्टि जनाउँदै स्मरण र अब सर्भिस आर्टिको ब्रुसलान। नुरुएभ राम्रो ब्लक। सुलेमोन थिए कुचकुरोभ उज्बेकसँग फ्रन्ट कोर्टमा पहिला नै मुभ पत्ता लगाएर राम्रो ब्लक गर्न सफल। सँगै थियो दुबईको जम्प र 4-0 को अग्रता। रासुलोभ सुरुवातदेखि नै सर्भिसमा नियमित। आर्टिको ब्रुसलान र अन्ततः गुलिएभको स्पाइकमा तुर्कमेनिस्तानलाई अङ्क, पहिलो अङ्क यो तेस्रो सेटको। नुरुएभ आएका छन् अब सर्भिसमा। र लगातार अङ्क तुर्कमेनिस्तानलाई। 2 अङ्कको फरक। अब यो सेट जित्ने पर्ने हुन्छ यदि तुर्कमेनिस्तान खेललाई अझै लम्ब्याउन चाहन्छ भने, अन्यथा पराजित हुनेछ तुर्कमेनिस्तान। राम्रो बचाउ। रसुलोभ कटाइदिए नेट।
राहिमोभ इन राम्रो स्पाइक था उज्बेकी खेलाडीको। खामेरो फोजिल आएका छन् सर्भिस लिएर उज्बेकिस्तानका लागि। आर्टिकोभ रुसलान राहिमोभ तर उनको प्रहार भने बाहिर नपुगेको छ। फेरि पनि खुसी छैनन् तुर्कमेनिस्तानका खेलाडी। आर्टिकोभ रुसलान मुख्यतः र रेड कार्ड कप्तान आर्टिकोभ रुसलान रेफ्रीद्वारा रेड कार्ड। यसअघि पनि पहिलो सेटमा उनले कार्ड प्राप्त गरेका थिए र यसपटक रेफ्री पछि हट्ने मुडमा थिएनन्। लगातार डिस्कसन पछि सेकेतेलेभ र फेरि पनि अङ्क उज्बेकिस्तानलाई। र प्रशिक्षक खुसी छैनन् जस्तो किसिमको प्रदर्शन भइरहेको छ तुर्कमेनिस्तानबाट। निकै निराश मुद्रामा रिसाइरहेका छन् जस्तो साबिक विजेताको प्रदर्शन हुनुपर्ने हो त्यो हुन सकेको छैन। खामेरो फोजिल सर्भिसमा राम्रो बचाउ त्यहाँ ओकोजोभको दिदार र अङ्क यसपटक तुर्कमेनिस्तानलाई। नेट टचको इसारा आर्टिकोभ रुसलान कप्तान सर्भिसमा तुर्कमेनिस्तानका लागि। रासुलोभको रेज सुलेमोन सेकेतेलेभ मौका हुन सक्छ यहाँ। रासुलोभ सुलेमोन बाहिर अङ्क तुर्कमेनिस्तानलाई। सर्भिसमा आर्टिकोभ रुसलान तुर्कमेनिस्तानका कप्तान र स्पाइकमा अङ्क यसपटक खामेरो फोजिललाई। ब्लक आउट हुन पुग्यो। 20-9 दबदबा कायम गर्न सफल उज्बेकिस्तान तुर्कमेनिस्तान विरुद्ध। रासुलोभ आएका छन् सर्भिस लिएर। आर्टिकोभ रुसलान सेकेतेलेभ ब्लक त थियो तर बाहिर जान पुग्यो अङ्क तुर्कमेनिस्तानलाई। दिदार आएका छन् अब सर्भिस लिएर तुर्कमेनिस्तानका लागि। सम्भव देखिँदैन जस्तो किसिमको प्रदर्शन गरिरहेको छ तुर्कमेनिस्तानले सोझो सेटको हार टार्नबाट। रासुलोभ र उत्कृष्ट स्पाइक कुचकुरो कुचकुरोभ अजिजबेक राहिमोभ 4 खेलाडीको बीचमा बल सार्न सफल।
12-22 सेकेन्डले भएका छन् सर्भिस लिएर तुर्कमेनिस्तानको लागि। बाहिर सेकेन्डलेको जम्प सर्भिस 23-12 अब 2 अङ्क टाढा खेल आफ्नो पक्षमा सोझो सेटमा जित्नका लागि। सोबिरोभ सोलोमन सर्भिस गर्दै तयारीमा तर उनको सर्भिस निकै बाहिर अङ्क तुर्कमेनिस्तानलाई। गल्ती त्यहाँ खामिरो पोजिलको रिसिभमा 14-23 सर्भिसमा राहिम ओप्सन तुर्कमेनिस्तानका लागि। रसुलोभ र उत्कृष्ट स्पाइक एर्मोलोभ माक्सिमको म्याच पोइन्टको अवसर अब उज्बेकिस्तानलाई। मात्र 1 अङ्क टाढा जित हात मार्नबाट र सर्भिस लिएर आएका छन् याकुब सुलेमान। सुलेमानको गल्ती अङ्क तुर्कमेनिस्तानलाई अझ पनि 1 अङ्क टाढा उज्बेकिस्तान पहिलो। आफ्नो दोस्रो खेल जित्नबाट लगातार दोस्रो खेलको जित हुनेछ यो। जुमाएभ सर्भिसमा र जुमाएभको गल्तीसँगै उज्बेकिस्तानले तुर्कमेनिस्तानलाई 3-0 पराजित गरेको थियो। सायदै कसैले अनुमान गरेको हुनसक्छ यो किसिमको स्कोर लाइन र सोझो सेटको जित उज्बेकिस्तानलाई र उज्बेकिस्तानका खेलाडीहरू नेपाली समर्थकलाई